Greetings and welcome in the name of our Lord Jesus Christ. प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई अभिवादन। Thank you for watching this program, Rise of the Joshua Generation. यहोशू पुस्ताको उदय यस कार्यक्रमलाई हेरिराख्नु भएका तपाईहरु सबैजनालाई धेरै धन्यवाद। And I believe God is building you up in some way. अनि म के कुरो विश्वास गर्छु भनेदेखि परमेश्वरले तपाईँ भित्र केही कुरोको निर्माण गर्दै हुनुहुन्छ। If He is not building you up, यदि त उहाँले तपाईँ माथि केही कुरो निर्माण गर्नुभएको छैन भने, if you don't feel something happening in your life these days, यदि तपाईलाई लाग्छ कि म भित्र त केही कुरो भएकै पनि छैन, get up and dust yourself. उठ्नुहोस् अनि धुलो झार्नुहोस्। And then run to people whom God is working with. अनि जसको भित्र परमेश्वरले काम गर्दै गर्नुभएको छ ती मानिसहरुतर्फ तपाईँ दौडेर जानुहोस्। Come and remain in their anointing. अनि त्यो उनीको अभिषेक भित्र तपाईँ पनि बस्नुहोस्। Take their fire. उनीको आगोलाई लिनुहोस्। Remain in their fellowship. अनि उनीको संगतिमा राख्नुहोस्। And then build yourself up for what God is doing in your life. अनि तपाईको जीवनमा परमेश्वरले जे कुरो गर्न चाहनुहुन्छ त्यसमा आफैलाई निर्माण गर्नुहोस्। Because these are the days that God is calling people from all walks of life. अनि किनभने यो दिनहरु अनि यो समय यस खालका समयहरु हुन् जुन चाहिँ समयमा परमेश्वरले हरेक प्रकारका मानिसहरूलाई उहाँको निम्ति बोलाउँदै हुनुहुन्छ। To be in the army of the Lord God, Jehovah. परम प्रभु यहोवा परमेश्वरको निम्ति उहाँको योद्धाको फौजमा भर्ना हुन। Isn't it interesting? के यो बडो मजाको कुरा छैन र? God is calling everyone. परमेश्वरले हरेकलाई बोलाउँदै हुनुहुन्छ। The prophecy of Joel says, योएलको अगमबानीले भन्छ, God is pouring out His Spirit upon all flesh. परमेश्वरले आफ्नो आत्मा हरेकमाथि खन्याउँदै हुनुहुन्छ। And everyone is called to be in this army of the Lamb. अनि उहाँको थुमाको जुन चाहिँ यस फौज छ थुमाको फौजमा भर्ना हुन हरेकलाई बोलाइएको छ। If you believe that, यदि तपाईले यसलाई विश्वास गर्नुहुन्छ भने just get up from your seat right now. यस बेला आफ्नो चौकीलाई छोड्नुहोस् अनि उठ्नुहोस्। And just raise your hands and sow it to heaven and say, आफ्नो हातलाई यसरी उठाउनुहोस् अनि स्वर्गतिर हेराएर भन्नुहोस्, Lord, here I am. प्रभु म यहाँनिर छु। Invite me to be in your army. तपाईको फौजमा भर्ना हुन मलाई पनि बोलाउनुहोस्। Call me, Lord. मलाई बोलाउनुहोस् प्रभु। Send me, Lord. मलाई पठाउनुहोस् प्रभु। Here I am. म यहाँ छु। Equip me, Lord. मलाई हतियारले सुसज्जित पार्नुहोस्। Empower me, Father, अनि मलाई शक्तिले भर्नुहोस्। so that I can stand for you. यस कारणले गर्दाखेरि कि म तपाईको निम्ति खडा हुन सकूं। Can you say that? के तपाईँ यसो भन्न सक्नुहुन्छ? God bless you. परमेश्वर मलाई आशीष दिउन्। God bless you, my brother. मेरा प्रिय भाइ तपाईलाई आशीष दिउन्। God bless you, my sister. प्रिय बहिनीहरु तपाईलाई आशीष दिउन्। You can take your seat. तपाई बस्न सक्नुहुन्छ। Today we are going to learn about fear. आजको दिन हामी डरको बारेमा हेर्न गइराखेका छौं। Because this is one of the most dangerous weapon the enemy has that he can use against people. किनभने यो चाहिँ एउटा यस्तो खालको हतियार हो जुन चाहिँ हतियार चाहिँ दुष्टले चलाइराखेका छ तपाईको विरुद्धमा। He has been using this weapon since ages. धेरै वर्ष अगाडि युग अगाडिदेखि नै दुष्टले यस हतियारलाई चलाउँदै आइराखेको छ। The whole world is gripped in this weapon called fear. यो सारा संसार नै यस डरलाग्दो यस भयबाट यो सारा संसार नै पिरोलिराखेको छ यस डरको कारणले। This is like a huge web that everyone falls into. अनि यो चाहिँ एउटा यस्तो डरलाग्दो जाल जस्तो छ जुन चाहिँ जाल भित्र सबैजना पसिराखेका छन्। And once we get in, we have no chances of coming out. अनि जब हामी यस जालमा एक दिन पर्छौं यसबाट निस्कने हाम्रो लागि उपाय हुँदैन। Unless someone sets us free. यदि कसैले हामीलाई त्यहाँबाट निकालेन भने। Fear is a continuous cycle that never ends. डर चाहिँ त्यो प्रकारको एउटा लगातार घुमिराख्ने चक्र हो जुन चाहिँ कहिले पनि अन्त छैन। And Satan is master in using that against our lives. अनि शैतान चाहिँ त्यो एकदमै गुरु हो जसले चाहिँ यो भयलाई हाम्रो जीवनमा लगातार बनाइराख्छ। He controls everyone through fear. डरको द्वारा त्यसले हामीले सबैमाथि नियन्त्रण गर्न खोज्छ। There's fear in politics. राजनीतिमा डर छ। Fear is used in places of influence. प्रभावशाली व्यक्तिहरूको जीवनमा डर हालिएको छ। Fear is used in schools. स्कुलहरुमा हामी डरलाई देख्छौं। Fear is used in financial systems. अर्थनीतिसित पनि हामी डरलाई जोडिएको देख्दछौं। Everywhere fear rules the earth. जहीँ चाहिँ हामीले हेर्यौं भनेदेखि चाहिँ डरले चाहिँ राज्य गरिराखेको छ। Even in some of our churches, fear is a weapon that people use to trap other people. अनि मण्डलीहरुमा पनि हामी हेर्यौं भनेदेखि चाहिँ डरलाई एउटा हतियार बनाइवरिकन एउटा मानिसहरुमाथि राज्य गरिराखेका छन्। Boyfriend compels his girlfriend to do some things for him because of fear. एउटा प्रेमीले आफ्नो प्रेमिका माथि अनेकौं कतिवटा अनैतिक दबाव बनाउँदछ डरको कारणले गर्दा। Young people without getting married, they live together because of fear. जवानहरु जब उनीहरु विवाह नै नगरिकन एकाद दुसरासँग उनीहरु बस्न बाध्य हुन्छन् डरको कारणले। People do things that's ungodly because of fear.
मानिसहरूले अनैतिक प्रकारका कुराहरू गरिराखेका हुन्छन् डरको कारणले गर्दा। People do not accept Jesus as Lord and Savior because of fear. मानिसहरूले डरकै कारणले गर्दाखेरि समाजको कारणले गर्दाखेरि उनीहरूले यीशु प्रभुलाई ग्रहण गर्न हिचकिचाउँछन्। They fear people and society. अनि उनीहरूले मानिसको डर राख्छन् अनि समाजको डर हालिदिन्छन्। And living in this fear, they end their days in earth. अनि यसरी नै यो डरमा उनीहरूले आफ्नो जीवनको अन्तिम दिनसम्म बिताउँदछन्। Haven't we lived in fear? के हामी डरमा जिएका छैनौँ र? I was reading an article about a little child. मैले एउटा सानो नानीको बारेमा एउटा कथा पढ्दै थिएँ। She was in a nursery school. तिनी एउटा नर्सरी स्कुलमा पढ्दै थिइन्। She went to her classes for the very first time. अनि पहिलोचोटि तिनी आफ्नो स्कुलमा गइन्। And the teacher taught her to draw a flower. अनि तिनको शिक्षकले तिनलाई एउटा फूलको नक्सा बनाउन सिकाए। And she started learning to draw flowers. अनि तिनले त्यस फूलको नक्सा बनाउन सिक्न लागिन्। And then the teacher started to teach her to paint on that flower. अनि त्यस फूललाई रङ लगाउन तिनको शिक्षकले सिकाइन्। And then she went home अनि जब तिनी आफ्नो घरमा गइन् and she started painting the flower. अनि तिनले आफ्नो घरमा गइवरिकन त्यस फूलमाथि रङ लगाइन्। She painted black flower. तिनले कालो रङको रङ पोतिन् त्यस नक्सामा। The next day she showed it to the teacher. अर्को दिन आइवरिकन तिनले त्यस नक्सा आफ्नो शिक्षकलाई देखाइन्। And the teacher scolded her. अनि शिक्षकले तिनलाई गाली गरे। Don't use black color for flower. फूलमा चाहिँ कालो रङ नलगाऊ। So she crossed her work. तिनले त्यसलाई काटिन्। Then the teacher drew another flower. अनि शिक्षकले फेरि अर्को फूलको नक्सा बनाइदिए। And then she went back home अनि तिनी फेरि त्यस रात घर गइन्। and she painted the flower again. अनि तिनले फेरि त्यस फूलमाथि रङ लगाइन्। She painted it black again. तिनले फेरि कालो रङ लगाइन्। Being a little child, she did not know the color. अनि एउटा सानो नानी भएको कारणले गर्दाखेरि चाहिँ फूलमा कालो रङ लगाउनु हुँदैन भनेर जानिनन्। She again came back. फेरि भोलिपल्ट स्कुल आइन्। The teacher beat her black and blue. अनि त्यो शिक्षकले तिनलाई कुटे। And the teacher said, flowers are never black. अनि तिनले भने कि हेर नानी फूलहरु चाहिँ कहिले पनि कालो हुँदैन। And then from that day onwards, त्यस दिनदेखि flowers were never black. कहिले पनि त्यो फूल चाहिँ कालो भएन। As soon as she caught that black paint in her hand, अनि जसै त्यो कालो रङ तिनको हातमा आउँदथ्यो a fear gripped her heart. तिनको हृदयमा यति साह्रो डर आउँथ्यो। She said, flowers are never black. अनि उनले भन्न थाल्दियो कि फूल कहिले पनि कालो हुँदैन। She lost her creativity because of her teacher. तिनको शिक्षकको कारणले गर्दाखेरि तिनी भित्र भएको त्यो सृजनात्मक शक्ति चाहिँ अब हराएर गयो। She could no more imagine that flowers can be black. तिनले कहिले पनि यो कुरो कल्पना गर्न सकिनन् अब कि फूलहरु चाहिँ कालो पनि हुन सक्छ। Fear rules everywhere. डर चारैतिर हामी राज्य गरिराखेको देख्छौँ। Fear inhibits our growth. डरले हामी भित्र हाम्रो बढ्ने कुरोहरूलाई पनि त्यसले रोकिराखेको हुन्छ। And Satan uses it very effectively against us. अनि शैतानले यसलाई बडो प्रभावशाली ढङ्गमा हाम्रो विरुद्धमा चलाइराखेको छ। People I have seen in cities living in fear. शहरका मानिसहरूलाई डरमा जिएको मैले देखेको छु। Politicians intimidating others with fear. राजनीतिज्ञहरूले अरूहरूलाई डरमा दबाएर राख्छन्। Officers intimidating his junior staff with fear. अधिकारीहरूले आफूदेखि माथतका मानिसहरूलाई डरमा दबाएर राख्छन्। Friends intimidating his friends with fear. साथीहरूले आफ्नो अरू साथीहरूलाई डरको कारणले गर्दाखेरि दबाएर राख्छन्। Lovers intimidating each other with fear. प्रेमीहरूले एक अर्कालाई डरको कारणले गर्दाखेरि दबाएर राख्दछन्। Because Satan knows that fear will inhibit growth and excellence. किनभने शैतानले यो कुरो जान्दछ कि डर जब हामी हाल्न थाल्दछौँ डरले चाहिँ मानिसहरूलाई बढ्नबाट रोक्दछ। And fear of man is a trap. अनि मानिसको डर चाहिँ त्यो चाहिँ एउटा जाल जस्तै हो। We disobey God because of fear of man. हामी परमेश्वरप्रति अनाज्ञाकारी हुन्छौँ मानिसको डरको कारणले गर्दा। We cannot live a life that God wants because of fear. हामी त्यो प्रकारको परमेश्वरलाई मनपर्ने जीवन जिउन सक्दैनौँ यस कारणले गर्दाखेरि कि मानिसको डरले। Let us read from 1 Samuel chapter 13 verse 11. पहिलो सामुएल 13 अध्यायको 11 पदलाई पढ्नेछौँ। And Samuel said, "What have you done?" Shaul said, "When I saw the people were scattered from me, and that you did not come within the days appointed, and that the Philistines gathered together at Michmash, then I said, the Philistines will now come down on me at Gilgal, and I have not made supplication to the Lord. Therefore I felt compelled." सामुएलले भने यो तपाईले के गर्नुभयो? सामुएलले जवाब दिए, मानिसहरू मबाट हटिरहेको मैले देखेँ र तपाईले प्रतिज्ञा गर्नुभएको समयमा तपाई पनि आउनु भएन र पलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए अनि मैले यही विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुको निगाहको निम्ति बिन्ती गरेको छैन। यसैले
म आफैले यो होम बलि चढाउन बाध्य भएको अनुभव गरेँ। The fear of people around him compelled him to do things that God did not want him to do. तिनको वरिपरि भएका मानिसहरूको डरको कारणले गर्दाखेरि तिनलाई यस्तो प्रकारको काम गर्न बाध्य तुल्यायो जुन चाहिँ काम वास्तवमा परमेश्वर तिनलाई गर्नु भनिकन अराउनु भएको थिएन। Fear of man is a trap, मानिसहरूको भय चाहिँ हाम्रो लागि एउटा जाल जस्तै हो। and Saul fell into it. अनि साउल त्यसभित्र पसे। You cannot serve two masters. तपाईले दुईवटा मालिकहरूको चाकरी गर्न सक्नुहुन्न। When Saul pleased men, जब साउलले मानिसहरूलाई खुसी पारे he disobeyed God. तिनले परमेश्वर प्रति अनाज्ञाकारी भए। Where are you living these days? आजको दिन तपाईँ कहाँ उभिराख्नु भएको छ? Are you trapped in man's fear? के तपाईँ मानिसको डरको जालमा बसिराख्नु भएको छ? Are you compelled to do things that you don't want to do because of fear of man? मानिसको डरको कारणले गर्दाखेरि तपाईँ केही कामहरू गर्न बाध्य गर्दै हुनुहुन्छ जुन चाहिँ काम परमेश्वरले भन्नुभएको छैन। And there's something very important written in verse 15. अनि 15 पदमा एउटा शक्तिशाली कुरा लेखिएको छ। It says, यसले यसरी भन्छ, Then Samuel arose and went up from Gilgal to Gibeah of Benjamin. And Saul numbered the people present with him, about 600 men. तब सामुएल उठे र गिलगाल छोडेर बेन्यामिनको गिबातिर गए अनि साउलले आफूसित भएका मानिसहरूको गन्ती गरे, तिनीहरू प्राय 600 जति थिए। When God's anointing left Saul, जब परमेश्वरको अभिषेकले साउललाई छोड्यो, when he disobeyed God, जब तिनले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, he started counting on his resources. अब उसले आफूसित भएको संसाधनहरूलाई गन्ती गर्न लाग्यो। 600 men. 600 जना मानिसहरू। He had no spirit of God in him anymore. अब ऊ भित्र परमेश्वरको आत्मा हुनुहुन्थेन। That's what the fear of man does in our life. मानिसहरूको भयले चाहिँ हाम्रो जीवनमा यही काम गर्ने गर्छ। When you fear God, you need not fear any human being. जब तपाईँ परमेश्वरको भयलाई राख्नुहुन्छ तब तपाईँलाई मानिसहरूसित डराउनु पर्दैन। You do not fear the trouble that comes from material things. संसारको कुराहरूबाट आउने डर तपाईँको मनमा बस्न पाउँदैन। Nothing in this world becomes a challenge to you. यस संसारको कुनै पनि कुरा तपाईँको अगाडिपट्टि चुनौती भएर उभिँदैन। Fear God and fear no man. परमेश्वरको भय राख्नुहोस् अनि मानिसहरूको भय नराख्नुहोस्। But the day the fear of the Lord vanishes from your life, तर तपाईँको जीवनबाट जुन दिन परमेश्वरको भय चाहिँ हराएर जान्छ, the day you stop listening to the voice of Holy Spirit, पवित्र आत्माको आवाजलाई सुन्न जुन दिन तपाईँले आफ्नो कानलाई बन्द गर्नुहुन्छ, you start counting on the resources around you. तपाईँ आफ्नो वरिपरि भएका साधनहरूलाई गन्ती गर्न थाल्नुहुन्छ। Saul counted his men. साउलले आफ्नो मानिसहरूलाई गन्ती गरे। You start counting on things that this world has to offer. अनि त्यसबाट तपाईँ पनि गन्ती गर्न लाग्नुहुन्छ कि संसारले तपाईँलाई के दिइराखेको छ। Fear is a snare. डर चाहिँ एउटा जाल हो। Proverbs 29:25 says, 29 अध्यायको 25 पद हितोपदेशले भन्छ, Fear of man will prove to be a snare, but whoever trusts in the Lord is kept safe. मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। Are you surrounded by people who bring fear into your life? के तपाईँ यस्ता मानिसहरूबाट घेरिनु भएको छ जुन चाहिँ मानिसले तपाईँको मनमा डर पैदा गर्छ? Do they speak life or do they speak fear? उनीहरूले डर तपाईँको अगाडिपट्टि बोल्दैछन् अथवा जीवन बोल्दैछन्? I meet many people in my life who speak fear. मैले धेरैवटा मानिसहरूलाई मेरो जीवनमा भेटाएको छु जुन चाहिँ मानिसले डर तपाईँभित्र हाल्ने काम गर्छन्। They have fear of sicknesses. उनीहरूलाई बिमारीको डर छ। They have put on so many vaccines and injections in their life. उनीहरूले आफ्नो शरीरमा यति बेसी इन्जेक्सनहरू अनि भ्याक्सिनहरू लगाएका हुन्छन्। They fear the disease that's coming. अनि उनीहरूलाई डर छ कि सायद मलाई यस्तो खालको बिमारीले भेटाउँछ कि। They fear living for tomorrow. अनि उनीहरूलाई डर छ कि भोलिको दिन मैले जिउँदा कसो होला। They collect resources around them. उनीहरूले आफ्नो वरिपरि संसाधनहरू जम्मा गर्छन्। And they think, oh, this will keep me safe. अनि उनीहरूले सम्झन्छन् कि हो यति मैले जम्मा गरे भने मेरो लागि सुरक्षित हुन्छ। But they are not able to sleep at night because of fear. र डरको कारणले गर्दाखेरि राति उनीहरूलाई निन्द्रा लाग्दैन। Fear is a trap. डर चाहिँ एउटा पासो जस्तै हो। Fear is idolatry. डर चाहिँ मूर्ति पूजा हो। It's like worshipping other gods. यो चाहिँ अरू देवी देवतालाई पूजा गरे जस्तै हो। When fear becomes bigger than the God you worship, अनि जब डर चाहिँ तपाईले उपासना गर्नुभएको परमेश्वर भन्दाखेरि ठुलो बन्छ, you commit idolatry. तपाईले मूर्ति पूजा गर्दै गर्नुभएको हुन्छ। And God hates idolatry. परमेश्वरलाई मूर्ति पूजा मन पर्दैन। And God says in Exodus 23, प्रस्थान पुस्तक 23 अध्यायमा परमेश्वरले भन्नुभएको छ, verses 31 to 33, 31 देखि लिएर 33 पदसम्म, I will establish your borders from the Red Sea to the Sea of Philistines, and from the desert to the river. I will hand over to you the people who live in the land, and you will drive them out before you. Do not make a covenant with them or with their gods. Do not let them live in your land, or they will cause you to sin against me, because the worship of their gods
will certainly be a snare to you. म तिमीहरूका सिमाना लाल समुद्रदेखि पलिस्थियहरूको समुद्रसम्म र उजाड स्थानदेखि यसो युफ्रेटससम्म तोकिदिनेछु। म त्यस देशका बासिन्दाहरूलाई तिमीहरूका हातमा सुम्पनेछु र तिमीहरूले उनीहरूलाई धपाउनेछौ। तिमीहरूले उनीहरू र उनीहरूका देवताहरूसित करार नबाँध्नु। तिमीहरूको देशमा उनीहरूलाई बस्न नदिनु, नत्र त उनीहरूले तिमीहरूलाई मेरो विरुद्धमा पाप गर्न लगाउँछन्। किनकि तिमीहरूले उनीहरूको देवताको पूजा गर्यौ भने तिमीहरू निश्चय नै उनीहरूको फन्दामा पर्नेछौ। Fear is like the little gods that live amongst us. डर चाहिँ त्यो प्रकारको साना साना भगवानहरू जस्तो जो चाहिँ हाम्रो माझमा बास गर्छ। Keep feeding them and they rule your life. यदि हामीले उनीहरूलाई लगातार खुवाइराख्यौँ भनेदेखि उनीहरूले हामी माथि नै राज्य गर्छन्। They will be a trap for you. उनीहरू चाहिँ तपाईँको निम्ति एउटा पासो सर बन्नेछ And that becomes an idol worship. अनि त्यो चाहिँ मूर्ति पूजा हुनेछ। Many people say, I believe in God. धेरै मानिसले भन्ने गर्छन् म ईश्वरमाथि विश्वास गर्छु। But when a small sickness comes into their life, तर उनीहरूको जीवनमा जब एउटा सानो बिमारी आउँछ they fear and panic and run helter-skelter. अनि उनीहरू यति साह्रो डरको कारणले गर्दाखेरि उनीहरू यताउति दगुर्दछन्। They take counseling from multiple doctors. धेरै डाक्टरहरू कहाँ उनीहरू जाने गर्छन् अनि उनीहरूबाट सल्लाह लिन्छन्। They seek advice from their friends and families. आफ्नो साथीहरू अनि परिवारहरूबाट उनीहरूले सल्लाह लिन लाग्दछन्। They look at the money they have in the bank. ब्याङ्कमा उनीहरूसित कति रुपियाँ छ त्यसलाई उनीहरूले हेर्छन्। And fear takes a prominent place in their life. उनीहरूको जीवनमा डरले एउटा महत्त्वपूर्ण स्थान ओगट्दछ। And the God of the Bible becomes small in their life. अनि बाइबलको परमेश्वर चाहिँ उनीहरूको जीवनमा सानो हुँदै जानुहुन्छ। He becomes incapable of healing them. अनि उहाँ यस्तो प्रकारको स्थितिमा पुग्नुहुन्छ कि उहाँले उनीहरूलाई निको पार्न सक्नुहुन्न। His hand becomes too short to deliver them. उहाँको हात छोटो हुन जान्छ कि उहाँले उनीहरूलाई छुटकारा दिन सक्नुहुन्न। That's what fear does in our life. यही कुरो चाहिँ डरले हाम्रो जीवनमा गर्छ। Fear makes us run away from God. डरले हामीलाई परमेश्वरबाट टाढो भगाउँदछ। It doesn't take us near God anymore. यसले हामीलाई परमेश्वरतर्फ दौडाउँदैन। In Genesis 3:10, 3 अध्यायको 10 पद उत्पत्तिले भन्छ when Adam sinned against God, जब आदमले परमेश्वरको विरुद्धमा पाप गर्यो he ran away and hid. तिनी भागेर गए अनि तिनले आफैलाई लुकाए। Adam tells God, आदमले परमेश्वरलाई भने I heard your voice in the garden मैले बगैँचामा तपाईँको आवाजलाई सुने and I was afraid अनि म डराएँ because I was naked. किनभने म नाङ्गै थिएँ। Fear makes you naked before God. डरले तपाईँलाई परमेश्वरको नजरमा नाङ्गो तुल्याउँछ। Fear makes you hide from God. डरले तपाईँलाई परमेश्वरदेखि लुक्न बाध्य गराउँछ। If you are hiding from God these days, आजको दिनमा यदि तपाईँ परमेश्वरबाट लुकिराख्नु भएको छ भने there is a trap of fear over your life. तपाईँको जीवनमा यो डरको पासो बनिराखेको छ। Satan has trapped you in fear शैतानले तपाईँलाई त्यस बन्धनभित्र हालेको छ and you have not been able to come out. अनि त्यस पासोबाट तपाईँ उम्कन सक्नु भएको छैन। God drives no one away from his presence. परमेश्वरले आफ्नो उपस्थितिबाट कसैलाई पनि भगाउनुहुन्न। The word of God says, उहाँको वचनले भन्छ he who comes to me, I will in no way cast out. जो मौका आउँछ म त्यसलाई कुनै पनि रीतिले त्याग्दिन। Let him come to me. ऊ मौका आओस्। And he says in Isaiah 1:18, 1 अध्यायको 18 पदमा यसैयामा उहाँले भन्नुभएको छ come let us sit down and talk. आओ हामी बसेर छलफल गरौँ। Let us sit down and talk. आओ हामी बसिवरिकन छलफल गरौँ। God always draws people to him. परमेश्वर जहिले पनि मानिसलाई आफू कहाँ खिच्नुहुन्छ। Fear drives you away from God. तर डरले तपाईँलाई परमेश्वरबाट टाढो लैजान्छ। Fear drives you away from his presence. डरले तपाईँलाई परमेश्वरको उपस्थितिबाट टाढो लान्छ। Adam ran away from God when he sinned. जब आदमले पाप गर्यो परमेश्वरबाट ऊ भागेर गयो And Satan put a fearful spirit in him अनि शैतानले एउटा डरको आत्मा ऊ भित्र हालिदियो। that could no longer come before his God. यस कारणले गर्दाखेरि कि ऊ कहिले पनि अब परमेश्वरको अगाडिपट्टि आउन नसकोस्। Many of us have the same tendency to run away from God when we hear his voice. जब हामी परमेश्वरको आवाज सुन्छौँ हामी मध्ये धेरैजना यसरी नै डरको कारणले गर्दाखेरि उहाँबाट टाढा भाग्छौँ। That voice says, run away. त्यो आवाजले भन्छ भाग। That voice says, hide somewhere. त्यो आवाजले भन्छ कि कहीँ गएर लुक। Because God wants to speak to you. किनभने परमेश्वर तिमीसँग बोल्न चाहनुहुन्छ। That's the voice of fear. त्यो चाहिँ डरको आवाज हो। That voice says, take drugs. त्यो आवाजले भन्छ कि ड्रग्सहरू खाऊ। Because if you are awake, you will fear. किनभने जब तिमी होसमा हुन्छ तब तिमीलाई डर लाग्छ। That voice says, get drunk. अनि त्यस आवाजले भन्छ कि मद पान गर।
That voice has committed adultery. त्यस आवाजले भन्छ कि तिमीले व्यभिचार गर And run away from God as far as you can. अनि परमेश्वरबाट जति टाढो जान सक्छौ त्यति टाढो भाग Because the moment you come to Him, He will kill you. किनभने जुन चाहिँ समयमा तिमी उनको सामुन्नेमा आउँछौ उहाँले तिमीलाई मार्नुहुन्छ He will judge you and He will condemn you. उहाँले तिम्रो न्याय गर्नुहुन्छ अनि तिमीलाई दोषी ठहराउनुहुन्छ That is exactly the opposite of what the Bible says. यो चाहिँ त्यो भन्दा एकदमै विपरीत कुरा हो जुन कुरो चाहिँ बाइबलले हामीलाई भन्छ Bible says if you come to God, He will heal you. बाइबलले हामीलाई यसरी भन्दछ कि यदि तिमी परमेश्वर कहाँ आउँछौ भने उहाँले तिमीलाई निको पार्नुहुन्छ If you come to God, He will mend your ways. यदि तिमी परमेश्वर कहाँ आउँछौ भने उहाँले तिम्रो बाटोहरूलाई सुधारमा ल्याउनुहुन्छ He will make you whole again. उहाँले तिमीलाई फेरि पनि पूर्ण रूपले निको पार्नुहुन्छ You will not be governed by fear. तिमीलाई डरको आत्माले सताउँदैन You will live a life of celebration and joy. तिमीले आनन्दको जीवनलाई बिताउन पाउनेछौ You no longer will you be trapped. तिमीलाई कुनै पनि प्रकारले पासोमा पारिने छैन The word of God says if the Son sets you free, परमेश्वरको वचनले भन्दा यही कुरो नै हामीलाई भन्दछ कि यदि पुत्रले तिमीलाई स्वतन्त्र पारेको छ भने you will be free indeed. तिमी वास्तवमा नै स्वतन्त्र पारिएका हुन्छौ Jesus came to set the captives free. प्रभु येशू ख्रीष्ट बन्दीहरूलाई बन्धनबाट छुटकारा दिनलाई आउनुभयो He has come to set you free. उहाँ तपाईलाई स्वाधीन पार्नलाई आउनुभयो Your freedom is in His hands. तपाईको स्वाधीनता चाहिँ उहाँको हातमा छ Look at Jesus and say, Lord, I am afraid. प्रभु येशू ख्रीष्टको मुहारलाई हेरेर भन्नुहोस् प्रभु मलाई डर लागेको छ Therefore I come to you. यसै कारणले गर्दा म तपाईको चरणमा आउँछु Cast the spirit of fear away from me. मबाट यस डरको आत्मालाई फ्याँकिदिनुहोस् Many of them have spoken fear in my life. धेरैजना मानिसले मेरो जीवनमा पनि डरका कुराहरू बोले Teachers have spoken fear into my life. मेरो शिक्षकहरूले मेरो जीवनमा डरका कुराहरू बोले My parents have spoken fear into my life. मेरो अभिभावकहरूले मेरो जीवनमा डरका कुराहरू बोले My employees have spoken fear into my life. मेरो मलाई नौकरी दिने व्यक्तिले मेरो जीवनमा डरका कुराहरू बोले My education system has spoken fear into my life. मेरो शिक्षण प्रणालीले मेरो जीवनमा डरका कुराहरू बोले My elders have spoken fear into my life. मेरो अभिभावकहरूले नै मेरो जीवनमा डरका कुराहरू बोले But I want to be set free in the name of Jesus. तर म चाहिँ जिउँदो येशूको नाममा स्वाधीन हुन चाहन्छु And Jesus will set you free. अनि येशूले तपाईलाई स्वतन्त्र पार्नुहुन्छ Freedom from fear gives you the joy of living. अनि डरबाट जुन दिन तपाईँ स्वाधीन हुनुहुन्छ तब तपाईले जीवनको आनन्द भोग्न सक्नुहुन्छ And you will truly live because the Son sets you free. अनि यसकारणले तपाईँ साँच्चै वास्तविक रूपमा जिउन सक्नुहुन्छ किनभने पुत्रले तपाईलाई स्वतन्त्र तुल्याएको छ Are you living in fear? के तपाईँ डरमा जिउँदै हुनुहुन्छ Is fear compelling you? के तपाईलाई डरले बाध्य तुल्याउँदैछ Are you looking around your resources? के तपाईँ आफ्नो संसाधनलाई हेर्दै हुनुहुन्छ Have you forgotten to listen to the voice of the Holy Spirit? के तपाईले पवित्र आत्माको आवाजलाई सुन्न बिर्सन भएको छ The voice that always says, fear not, त्यो आवाज जुन चाहिँ आवाजले जहिले पनि भन्छ कि नडराऊ fear not. नडराऊ Let the voice speak to you once more. एकचोटि फेरि पनि त्यस आवाजलाई सुन्न दिनुहोस् Come to His presence. उहाँको उपस्थितिमा आउनुहोस् Bring your fears. तपाईको डरलाई लिनुहोस् Let us pray. आउनुहोस् प्रार्थना गरौँ Heavenly Father, स्वर्गीय पिता I bring your sons and your daughters before your holy presence. तपाईको पवित्र उपस्थितिमा तपाईको छोरा अनि छोरीहरूलाई लिएर आउँदै Their lives are trapped by fear, Lord. उनीहरूको जीवन तपाईको उनीहरूको जीवनमा डरले बाँधिएको छ प्रभु But your word says you have come to set the captives free. तपाईको वचनले यही कुरा भन्छ कि तपाईँ बन्दीहरूलाई स्वाधीन तुल्याउनलाई आउनुभयो Your word says those who lived in darkness saw a great light. तपाईको वचनले भन्छ कि अन्धकारमा बस्नेले एउटा ठुलो ज्योतिलाई देखे Your love is the light. तपाईको प्रेम चाहिँ ज्योति हो And bring your children to your light right now. यस बेला तपाईको छोराछोरीलाई तपाईको ज्योतिमा ल्याउनुहोस् They have been deceived for so long. यत्रो वर्षमा उनीहरूलाई धोका दियो They have been living in false fear all these years. यो वर्ष यतिका वर्षमा उनीहरू एकदमै त्यो डरको भयमा बसिरहे They have been chained by the demonic forces right till this day. आजको दिनसम्म उनीहरूलाई अन्धकारका शक्तिले बाँधेर राखिराख्यो But your word says if the Son sets you free, you are free indeed. तर तपाईको वचनले यही कुरो भन्दछ कि यदि पुत्र तिमीलाई स्वतन्त्र तुल्याएको छ भने तिमीहरू साँच्चै नै स्वतन्त्र भएका छौ In the name of Jesus, प्रभु येशूको नाममा I declare freedom over your children right now. यसरी म तपाईको छोराछोरीको जीवनमा तपाईको स्वाधीनताको घोषणा गर्दैछु I declare your life over your children right now. तपाईको जीवनको घोषणा उनीहरूको जीवनमा म गर्दैछु Let your anointing break the yoke upon their lives. तपाईको अभिषेकले उनीहरूको जीवनको जुवाहरू भाँचिएको होस् Set them free from sicknesses. बिमारीहरूबाट रोगहरूबाट उनीहरूलाई स्वतन्त्र तुल्याउनु Set them free from all kinds of fear that's troubling them. उनीहरूलाई उनीहरूको जीवनमा आएको हरेक एउटा डरबाट उनीहरूलाई हटाउनुहोस् Set them free from the fear of future. प्रभु भविष्यको डरबाट उनीहरूलाई स्वतन्त्र तुल्याउनुहोस् Set them free
free from the fear of marital lives. प्रभु विवाह वैवाहिक जीवनको डरबाट उनीहरूलाई स्वतन्त्र तुल्याउनुहोस्। They set them free from the fear of manipulative relationships. अनि त्यस्तै प्रकारका प्रभु तपाईलाई मन नपर्ने प्रकारको भएको त्यस सम्बन्धबाट उनीहरूलाई तपाईले छुट्याउनुहोस्। Set them free from the trap of sicknesses and disease. रोग अनि बिमारीहरूको पासोबाट तपाईले उनीहरूलाई स्वतन्त्र तुल्याउनुहोस्। Set them free from the voice of the devil. शैतानको आवाजहरू सुन्नबाट त्यस डरबाट उनीहरूलाई बचाउनुहोस्। Set them free to worship you, Jesus. प्रभु उनीहरूलाई स्वाधीन तुल्याउनुहोस् कि उनीहरूले तपाईलाई आराधना गर्न सकुन्। May your children worship you in spirit and in truth. प्रभु तपाईका छोराछोरी तपाईलाई आत्मा अनि स्वतन्त्रतामा आराधना चढाउन सकुन्। Let your children truly rejoice before you, Lord. प्रभु तपाईका छोराछोरीले वास्तविक रूपमा तपाईमा आनन्द मनाउन सकुन्। Thank you, Jesus, for everything. धन्यवाद प्रभु येशू सबै कुराको लागि। I pray your abundance come upon their lives right now. म यस बेला प्रार्थना गर्छु कि तपाईको अभूतपूर्व अनुग्रह उनीको जीवनमा आओस्। Speak to their hearts right now, Jesus. यसै बेला उनीको हृदयमा तपाई बोल्न थाल्नुहोस् प्रभु। The voice that says, fear not. त्यो आवाज त्यो जुन चाहिँ आवाजले भन्छ नडर। Let this voice be clear in their hearts right now. यसै बेला यो आवाज उनीको हृदयमा शक्तिशाली रूपमा गाडिएको होस्। Let this voice bring a supernatural peace over their lives. यो आवाजले उनीको जीवनमा तपाईको अलौकिक शान्तिलाई लिएर आएको होस्। Let this voice calm their storm. प्रभु यो आवाजले उनीको आँधीलाई शान्त पारेको होस्। Thank you, Heavenly Father, for your presence. धन्यवाद स्वर्गीय पिता तपाईको उपस्थितिको लागि। You have broken the chains of your children. तपाईले तपाईका छोराछोरीको जीवनलाई बन्धनबाट स्वाधीन तुल्याउनु भएको छ। You have set them free to worship you, Lord. तपाईलाई आराधना गर्न तपाईले उनीलाई स्वतन्त्र पार्नु भएको छ। You have brought joy back into their lives right now, Lord. तपाईले तपाईको आनन्द उनीको जीवनमा फर्काएर ल्याउनु भएको छ। I pray whatever diseases that your children are suffering right now, म प्रार्थना गर्छु कि जुनै पनि प्रकारको बिमारीहरुबाट तपाईको छोराछोरी पीडित you have set them free and they will be healed right now, Jesus. तपाईले उनीलाई स्वतन्त्र तुल्याउनु भएको छ अनि हरेक रोगबाट उनीले चंगाई पाउनेछन्। Your healing flows in their life right now. यसै बेला तपाईको चंगाईको अभिषेक उनीहरुमा बगिराखेको छ। And your children's future is secure because what you have done in the cross. तपाईको छोराछोरीको भविष्य सुरक्षित छ किनभने तपाईले कल्वरीको क्रुसमा सबै कुरो गरिसक्नु। Set them free from fear, Lord. डरबाट उनीलाई छुट्याउनुहोस् प्रभु। Let them rejoice before you. तपाईको अगाडिबाट उनीहरुले आनन्द मनाउन सकुन्। Thank you for everything. धन्यवाद सबै कुराको लागि। Thank you for your presence. तपाईको उपस्थितिको लागि धन्यवाद। In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना गर्छौं। Amen. आमेन। Amen. आमेन। I believe after hearing this message, म विश्वास गर्छु कि यस सन्देशलाई सुनिसके पछाडी a new kind of joy has come into your life. तपाईको जीवनमा एउटा नयाँ आनन्द आएको छ। You're smiling and laughing again अनि तपाई फेरि पनि खुसी हुनुहुनेछ आनन्दले भरपूर। because the joy of the Lord is your strength. किनभने परम प्रभुको आनन्द चाहिँ तपाईको बल हो। He doesn't bring fear. उहाँले डर ल्याउनुहुन्न। He brings abundant life. उहाँले प्रशस्तताको जीवन ल्याउनुहुन्छ। He brings a joyful life. उहाँले एउटा आनन्दले भरपूर जीवन ल्याउनुहुन्छ। He brings a life of victory. उहाँले विजयको जीवन ल्याउनुहुन्छ। And that is your portion. यो चाहिँ तपाईको भाग हो। Thank you very much for listening. धन्यवाद हामीलाई सुन्नुभएको लागि। God bless you till we meet again. अर्को पालि जबसम्म भेट हुँदैन परमेश्वरले आशीष दिउन्। Write to us हामीलाई लेख्नुहोस्। in this address. अनि यो जुन चाहिँ एड्रेस तपाईले देखिराख्नु भएको छ Send us a prayer request तपाईको प्रार्थनाका निवेदनहरू and पठाउनुहोस् we will certainly pray for you. अनि हामी निश्चय पनि तपाईको लागि प्रार्थना गर्नेछौँ। If you have good reports, यदि तपाईकोमा असल रिपोर्ट छ भने send us your testimony. हामीलाई तपाईको साक्षी बाँड्नुहोस्। God bless you till we meet again. फेरि पनि भेट नभइन्जेलसम्म परमेश्वर तपाईलाई आशीष दिउन्। Amen and amen. आमेन अनि आमेन। If you are blessed by this program, please send your testimonies and feedbacks to Angel TV, Villivakam, Chennai 600049, Tamil Nadu, India. Our email ID is programs.hindi@angeltv.org. अगर आप इस कार्यक्रम से आशीषित हैं, तो अपनी गवाही और विचार हमें इस पते पर भेजिए। एंजल टीवी, विलिवाकम, चेन्नई 600049, तमिलनाडु, भारत। हमारा ईमेल आईडी है programs.hindi@angeltv.org।